मुभी कस्तो लाग्यो यहाँलाई कल्की 2098 डी? सेकेन्ड हाफ ठिकै छ, फर्स्ट हाफ चाहिँ बोरेकै छ। रेटिङ दिनु पऱ्यो भने कति दिन चाहनुहुन्छ? 5/5। यहाँलाई कस्तो लाग्यो मुभी? एकदम राम्रो। कस्तो लाग्यो मुभी? राम्रो, ठिकै। रेटिङ दिनु पऱ्यो भने कति रेट दिनुहुन्छ? रेट जति भनौँ न, सुरुमा चाहिँ अलि उयो नै थियो, पछि चाहिँ राम्रो। थ्याङ्क यू सो मच। ए बवाल बवाल। रेटिङ दिनु पऱ्यो भने 10 कति दिनुहुन्छ? 10 चाहिँ त्यही 8। यहाँलाई कस्तो लाग्यो मुभी कल्की 2098? यहाँलाई कस्तो लाग्यो? एकदम राम्रो लाग्यो। यहाँलाई कस्तो लाग्यो मुभी कल्की 2098? त्यो सबै पहिलाको युगलाई लिएर आएर जोड्या छ होइन। रेटिङ कति दिनुहुन्छ 10? मुभीको विषयमा के भन्न चाहनुहुन्छ जुन डाइरेक्टर नाग अश्विनको भिजनको विषयमा? एकदम नयाँ तरिकाको फिल्म बनाउनुमा चाहिँ एकदम हलिउड जस्तो। माइथोलोजी र टेक्नोलोजीलाई जुन प्रकारले उहाँले ब्यालेन्स गर्न खोज्नु भएको छ, त्यो ब्यालेन्स भएको छ जस्तो लाग्छ। थ्याङ्क यू। यहाँलाई कस्तो लाग्यो मुभी? एकदम दामी। मुभी कस्तो लाग्यो? मुभीको कहानी राम्रो लाग्यो। हजुर।